सबैलाई जय मसीह। धेरै खुसी लागिरहेछ हामी यसरी शारीरिक रूपमा जहाँसुकै भए तापनि एउटै मण्डलीको रूपमा यसरी परमेश्वरको आराधना प्रशंसा गर्दै संगति गर्दै हामीहरू यो विभिन्न खालको परिस्थितिको बावजुद पनि अगाडि बढ्न पाइराखेका छौँ। अनि यो परमेश्वरको सबै बन्दोबस्तको लागि हामीले साँच्चीकै खुसी साथ प्रभुलाई महिमा दिन पर्छ। अब आउनुहोस्, अब सरासरी हामी परमेश्वरको वचनलाई हेर्दै अगाडि बढ्दै जानेछौँ। र मैले प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ, प्रभुसँग मागेँ तपाईको मानिसहरूको लागि, तपाईको मण्डलीको लागि तपाईको वचनबाट जे छ त्यो कुरा दिनुहोस्, देखाउनुहोस् भनेर प्रभुसँग मैले मागेँ। त्यसकारणले प्रभुले जे कुरा दिनु देखाउनु भएको छ त्यही कुरा हामीहरू अहिले आज बिस्तारै हेर्दै जाँदैछौँ। र हजुरहरू सबैलाई मेरो आग्रह अनुरोध, म आफैलाई पनि हो, यो तपाईहरुलाई मात्र होइन, आज परमेश्वरको वचन जुन आउँछ त्यो मेरो लागि हो भनेर हामीले ग्रहण गर्नुपर्छ। यो मेरो लागि हो। र यसरी जसले खुल्ला दिलले पवित्र आत्मालाई आफ्नो हृदयमा काम गर्न दिनु भएर आज जे आउँदैछ त्यो मेरो लागि परमेश्वरबाट आएको हो भनेर जतिले हामीले ग्रहण गर्छौं अनि हामीहरू सबै अत्यन्तै आशीषित भएर परमेश्वरतिर हामी उहाँले हामीले चाहे खोजे भन्दा बढी परमेश्वरको महिमा गर्दै हामी अगाडि बढ्दै जान सक्छौं। त्यसकारण आज सधैं झैं आज पनि म स्क्रिन शेयर गर्छु र बिस्तारै हामीहरू त्यसै प्रकारले अगाडि बढ्दै जाउँ। र हामीहरूको आजको मुख्य प्रभुले मलाई देखाउनु भएको र मण्डलीलाई दिनको लागि परमेश्वरबाट आएको उहाँको वचन चाहिँ के छ भने, परमेश्वरको निम्ति जिउने विश्वासीहरूमाथि सधैँ परमेश्वरको हात रहिरहन्छ। हामी आफूलाई विश्वासी भन्छौं तर परमेश्वरको निम्ति जिएका छैनौं, परमेश्वरमा रहेर जिएका छैनौं भने परमेश्वरको हात हामीमाथि कहिले पनि हुँदैन। अनि यो चाहिँ अत्यन्तै ठूलो कुरा, अत्यन्तै महत्त्वपूर्ण कुरा, असाध्यै चुनौतीपूर्ण कुरा र प्रत्येक एक विश्वासीहरू हामीले दिलैदेखि यो कुरालाई गहिरोसँग मनन गर्नुपर्ने विषय हो। यो हामी आफूलाई विश्वासी भन्छौं तर परमेश्वरको निम्ति जिएका छैनौं, आफ्नै निम्ति जिएका छौं, संसारको निम्ति जिएका छौं, पैसाको निम्ति जिएका छौं, कमाउनको निम्ति मात्रै जिएका छौं, रमाइलो गर्नको निम्ति मात्रै जिएका छौं र सुख सहेल मोज मस्ती र मनोरञ्जनको लागि मात्रै जिएका छौं भने हामी विश्वासी भए तापनि, तपाई विश्वासी भए तापनि परमेश्वरको हात चाहिँ तपाईमाथि रहँदैन। तपाईं माथि परमेश्वरको हात, हामी माथि परमेश्वरको हात रहँदैन। तपाईको परिचय संसारका मानिसहरूको बीचमा विश्वासीको रूपमा होला, तर तपाई परमेश्वरको निम्ति जिउनु भएको छैन भने चाहिँ परमेश्वरको हात तपाई माथि रहन्न। त्यसकारण यो अत्यन्तै गम्भीर कुरा। त्यसकारण आज हामी बिस्तारै प्रार्थना गर्दै परमेश्वरको वचनलाई पढ्दै हामी अगाडि बढ्दै जाने छौं। अब यो क्रममा हामी तपाईले बुझ्नुपर्ने प्रश्न चाहिँ के हो त भनेदेखि, परमेश्वरको निम्ति जिउनु भनेको चाहिँ के होला त? कसरी जिउने परमेश्वरको निम्ति? अनि परमेश्वरको निम्ति यसरी जिइसकेपछि बल्ल परमेश्वरको हात तपाईमाथि, हामीमाथि, ममाथि रहेको अनुभव गर्न सक्छौं। आज हामी परमेश्वरको निम्ति जिउनु भन्ने कुरा चाहिँ के हो भन्ने विषयमा केन्द्रित हुनेछौं भने अर्को शनिबार अथवा त्यसपछिको मेरो पालोमा परमेश्वरको हात हामीमाथि छ छैन कसरी थाहा पाउने, परमेश्वरको हात हामीमाथि हुनु भनेको के हो, यो विषयमा चाहिँ हामी अर्को सेवामा हेर्नेछौं। त्यसकारणले तपाई प्रार्थना सहित आफैलाई तयार गरी राख्नुहोस्। अहिले हामी दुईवटा परमेश्वरको वचनको खण्डलाई पढ्छौं अनि यी दुईवटा परमेश्वरको वचनको खण्ड मध्ये गलाती 2 को 19 देखि 21 सम्म पढौं र त्यसपछि फिलिपीको खण्डलाई हामीहरू पढ्छौं। गलाती 2 अध्यायको 19 देखि 31 मा यहाँ परमेश्वरको निम्ति जिउनु भनेको के हो पावलको अनुभवबाट हामी हेर्ने छौं। यो दुईवटा प्रभुका वचनका खण्डहरूलाई पढेर हामी प्रार्थना गरेर अगाडि बढ्ने छौं। यहाँ यसरी लेखिएको छ गलाती 2 को 19 देखि 21 सम्म, किनकि परमेश्वरको निम्ति म जिउन सकूं भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ।
जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रको विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। अब यहाँ चाहिँ परमेश्वरको निम्ति जिउनु भनेको के हो? पावलले बडो गहिरो मजबुत तरिकाले स्पष्ट तरिकाले बताएको छ। उसको चाहना उद्देश्य, यो उसको व्यक्तिगत चाहना र उद्देश्य मात्र नभइकन सम्पूर्ण विश्वासीहरूका लागि उसको आह्वान हो यो पावलको, कि हामी परमेश्वरको निम्ति जिउनु पर्छ। केही हप्ता अगाडि हजुरहरूलाई याद छ छैन मलाई थाहा छैन, हामीले सिकेका थियौँ, प्रभु हामीसँग बोल्नु भएको थियो कि हामी परमेश्वरको भएर जिउन पर्छ, हामी परमेश्वरको भएर जिउन पर्छ भनेर हामीले हेरेका थियौँ। र आज उस्तै उस्तै जस्तो लाग्ला, तर फरक कुरा चाहिँ के हो भने हामी परमेश्वरको निम्ति जिउन पर्छ, परमेश्वरको भएर जिउनु र परमेश्वरको निम्ति जिउनु। त्यसकारण त्यो भनेको के हो त भन्दा पावलले भन्छ, व्यवस्थाको लेखी म मरेको छु। परमेश्वरको निम्ति जिउने हो भने संसारका कुराहरू, संसारका रीतिरिवाज, परम्परा आदि इत्यादिका कुराहरू जसले तपाईँको आफ्नो विश्वास र परमेश्वरसँगको सम्बन्धलाई, आत्मिक जीवनलाई, परमेश्वरको सेवालाई, मण्डलीको सेवालाई बाधा दिने जे जति संसार र संसारका कुराहरू छन्, त्यस्ता कुराहरूका निम्ति हामी मरेको भएर परमेश्वरको निम्ति हामी जिउन पर्छ। अनि त्यसपछि यहाँनिर अर्को कुरा चाहिँ के छ भने ख्रिस्ट ममा जिउनु हुन्छ भनेको छ पावलले। भन्नुको अर्थ हामीमा ख्रिस्ट येशू प्रभुलाई जिउन पर्छ। किनभने यस उपरान्त पावलले के भन्छ भने जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रको विश्वास गरेर जिउँछु। त्यसकारणले हामी तपाईहरूले बुझ्नुपर्ने अब हामी होइन, ख्रिस्टलाई हामीमा जिउन दिनुपर्छ। अनि दोस्रो खण्ड पढौँ, फिलिपी 1 अध्यायको 20 र 21। अनि त्यसपछि हामी व्यक्तिगत रूपमा, सामूहिक रूपमा, संयुक्त रूपमा प्रार्थना गरेर अगाडि बढ्दै तीनवटा कुराहरूलाई हेर्नेछौँ। अनि यहाँ पनि पावलले फिलिपी 1 अध्यायको 20-21 मा हामीलाई के भनेर आफ्नो परमेश्वरको प्रेरणाबाट आएको वचनले आह्वान गर्नुभएको छ भने, मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा, सुन्नुहोस् है, मेरो शरीरमा, यो बडा महत्त्वपूर्ण कुरा हो आजको सन्दर्भमा, मेरो शरीरमा ख्रिस्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। त्यसकारणले परमेश्वरको निम्ति जिउनु भनेको हाम्रो शरीर ख्रिस्ट येशू प्रभुको सेवाको निम्ति, कामको निम्ति, नामको निम्ति, महिमाको निम्ति प्रयोग गर्ने हो। आउनुहोस् हामी प्रार्थना गरौँ यी सबै कुराहरूका लागि। हे परमेश्वर पिता, हामी तपाईँ प्रभुको चरणमा आएर प्रशंसा साथ पवित्र आत्माको हार गुहार मद्दत माग्दैछौँ कि हामी तपाईँ परमेश्वरको निम्ति जिउनु पर्छ। अनि जो जति विश्वासीहरू नाम लिएर परिचयले मात्र विश्वासी नभइकन तपाईको निम्ति जिउने विश्वासीहरूसँग मात्र तपाईको हात सदा सर्वदा रहिरहने कुरा आज हामी हेर्दैछौँ तपाईको वचनबाट। पवित्र आत्माले हार गुहार मद्दत प्रकाश दिनुहोस् र हामी सबै सहभागीहरू, यो सेवामा सहभागीहरू प्रत्येकसँग तपाईँ प्रभु व्यक्तिगत रूपमा भित्र हृदयसम्म बोलेर आफ्नो महिमा हामीहरू सबैको सरै जीवन, परिवार र मण्डलीबाट लिनुहोस् भन्दै सबै मिली तपाईको वेदीमा आएर प्रशंसा साथ प्रार्थना चढाउँछौँ प्रभु येशूको नाममा, आमेन। आउनुहोस्, अब परमेश्वरको निम्ति जिउनेहरूमाथि मात्रै परमेश्वरको हात रहन्छ भन्ने कुरालाई हामी आज हेर्दै जानेछौँ। पहिलो कुरा यो भनेको के हो त? परमेश्वरको निम्ति जिउनु भनेको के हो? पहिलो कुरा, तीनवटा कुरा हेर्नेछौँ आज। अनि त्यसमध्ये पहिलो कुरा, परमेश्वरको निम्ति जिउनु भनेको तपाईको निम्ति राम्रोसँग ध्यान दिएर सुन्नुहोस् अनि तपाईहरूको आफ्नो आफ्नो स्क्रिनमा पनि ध्यान दिएर शब्द खेलाइकन हेर्नुहोस्। पहिलो परमेश्वरको वचनबाटको आजको हामी सबैको निम्ति सन्देश के छ भने परमेश्वरले तपाईको निम्ति भनेर राख्नुभएको योजना तपाईले थाहा पाउनु पर्यो। तपाईको निम्ति परमेश्वरको योजना के हो अनि त्यस अनुसार तपाईको निम्ति परमेश्वरले राख्नु भएको योजना यही हो भनेर जबसम्म तपाईले थाहा पाउनुहुन्न तपाई परमेश्वरको निम्ति जिउन सक्नुहुन्न, जिउनुहुन्न। कुराले जिउनु बेग्लै कुरा हो, व्यवहारमा तपाई परमेश्वरको निम्ति जिउनु भएको देखिँदैन। त्यसैले
तपाईले पहिलो कुरा परमेश्वरको निम्ति जिउने हो भने तपाईको निम्ति, तपाईको परिवारको निम्ति अनि तपाईले गरिराख्नु भएको काम पेशा, व्यापार, व्यवसाय, कमाइको साधन स्रोत, ती सम्पूर्ण कुराहरूको निम्ति परमेश्वरको योजना के हो तपाईले थाहा पाउनलाई अब धेरै मेहनत गर्नु पर्यो, प्रयास गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, आफैलाई तयार पार्नु पर्यो र सोही अनुसार अगाडि बढ्नु पर्यो अनि मात्र तपाईँ परमेश्वरको निम्ति जिउनु भएको ठहरिन्छ। त्यसकारणले यिर्मया 29 को 11 मा 11 र त्यसपछिका पदहरुमा यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिका निम्ति हुन्। ध्यान दिएर सुन्नुहोस्, जसले परमेश्वरको निम्ति, परमेश्वरको मनमा आफ्नो निम्ति जे जस्तो योजना छ त्यो थाहा पाएको छ उनीहरूको मात्रै उन्नति हुन्छ। राम्रोसँग बुझ्नु होला, जसले जुन जुन विश्वासीहरूले आफ्नो निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो भविष्य पेशा करियरको निम्ति परमेश्वरले राख्नु भएको योजनाको वास्ता गर्दैन भने, लापरवाही गर्छ, बेवास्ता गर्छ, ध्यान दिँदैन, जताभावी गर्छ भने उसको उन्नति कहिले पनि हुँदैन। यो परमेश्वरको वचनको बडा दरिलो कसिलो हामीले बुझ्नुपर्ने शिक्षा हो। अनि प्रभु अगाडि भन्नुहुन्छ आफ्नो वचनमा, नोक्सानीको निम्ति होइनन्, तिमीलाई आशा र भविष्य दिनलाई। यो दुई शब्द पनि अत्यन्तै हरेक व्यक्तिको लागि असाध्यै महत्त्वपूर्ण कुरा हो। यहाँ तीनवटा कुरा आइसकेको छ, उन्नति, आशा र भविष्य। तब तिमीहरू मका आउने छौ र मलाई प्रार्थना गर्ने छौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्ने छु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्ने छौ तब तिमीहरूले मलाई खोजेर पाउने छौ। यहाँनिर हामी योजनाको कुरा गर्दैछौँ। परमेश्वरले तपाईँको निम्ति के कस्तो योजना राख्नु भएको छ, ती योजनाहरू तपाईँले परमेश्वरको नजिक भएर, उहाँको वचनको नजिक भएर, उहाँको मण्डलीको नजिक भएर, उहाँले तपाईँलाई जिम्मा दिनुभएको दान वरदान दिनुभए बमोजिमको सेवा गर्दै जानु भएपछि बल्ल तपाईँको सर्वाङ्गीन उन्नति हुन्छ। अनि तपाईँले साँच्चीकै आशा पाउनुहुन्छ परमेश्वरमा। विश्वास, आशा र प्रेम रहन्छन् भनेर पावलले भन्छ। अनि त्यस्तै गरी पहिलो पत्रुसको 1 अध्यायमा तपाईँले पढ्नुभयो 3 पददेखि तल भनेदेखि त्यहाँ जीवित आशाको कुरा गरेको छ। अनि यहाँनिर यिर्मयाद्वारा प्रभु हामीलाई आज भन्दै हुनुहुन्छ उन्नति, आशा र भविष्य। जुन जुन विश्वासी होस् अथवा सर्वसाधारण मानिस किन नहोस्, उसले उन्नति चाहन्छ, तर उसको आशा र भविष्य केही पनि उसले देख्दैन भने उसको उन्नति कहिले पनि हुँदैन। तपाईँ परमेश्वरमा हुनेहरूले पनि यो कुरालाई बुझ्नु पर्यो। साँच्चीकै तपाईँले गम्भीरताका साथ अब उपरान्त विचार गर्नु पर्यो, निर्णय गर्नु पर्यो, समर्पित हुनु पर्यो कि मेरो निम्ति परमेश्वरले के कस्तो योजना राख्नु भएको छ। अनि जसले परमेश्वरको मनमा तपाईँको निम्ति भएको योजनालाई चाल पाएका छैनन् उनीहरूको जीवन रुमल्लिएर बित्छ, उनीहरूको जीवन व्यर्थमा बित्छ, उनीहरूको जीवन असफल भएर बित्छ, उनीहरूको जीवन अशान्ति भएर बित्छ, उनीहरूको परिवारमा शान्ति हुँदैन, मनमा शान्ति हुँदैन, शरीरमा, मनमा, मस्तिष्कमा कहिले पनि स्थिरता हुँदैन। त्यसकारणले तपाईँले आज राम्रोसँग बुझ्नु होला कि तपाईँको निम्ति परमेश्वरको एउटा विशेष योजना छ, विशिष्ट योजना छ। अनि त्यो परमेश्वरको मनमा तपाईँको निम्ति भएको योजनालाई अब तपाईँले थाहा गरेर जिउन पर्यो। अनि तब तपाईँको उन्नति हुन्छ। तपाईँलाई परमेश्वरले दिनुभएको तपाईँको मनभित्र एउटा दरो, गहिरो, बलियो, जीवित आशा हुन्छ। आशा नभएपछि निराश हुन्छ। अनि जसँग भविष्य छैन, जसले आफ्नो भविष्य देखेको छैन भने उसको जीवनमा दुर्घटना हुन्छ। आदरणीय प्रभुका जनहरू बडा गम्भीरताका साथ यो कुरालाई हामीले बुझ्न पर्छ। यसकारण तपाईँ परमेश्वरको निम्ति जिउन सिक्नुहोस्। यसका लागि परमेश्वरको योजना थाहा पाउनु पर्यो। अनि जसले परमेश्वरको योजना थाहा पाएर परमेश्वरको निम्ति जिउँछ उनीहरूमाथि मात्रै परमेश्वरको हात हुन्छ। हामी दोस्रो कुरालाई हेर्दै अगाडि बढ्दै जानेछौँ। अनि परमेश्वरको निम्ति जिउने विश्वासी जसमाथि परमेश्वरले आफ्नो हात सधैँ कायम राख्नुहुन्छ भने त्यो विश्वासीले के बुझ्नुपर्छ त भने दोस्रो कुरा, पहिला कुरा योजना भयो, दोस्रा कुरा चाहिँ परमेश्वरको मण्डली। अनि जो परमेश्वर प्रभु येशू ख्रीष्टको शरीर हो, मण्डली प्रभु येशू ख्रीष्टको शरीर हो। सानसुने कुरा, सानो कुरा होइन। मण्डली भनेको मानिसहरूको जमात मात्र होइन, प्रभु येशू ख्रीष्टको शरीर हो। अनि यो प्रभु येशू ख्रीष्टको शरीरको तपाईँ अभिन्न अङ्ग भएर समर्पित भएर मण्डलीको शिक्षा, सरसल्लाह र संगतिमा तपाईँ जिउन सिक्न पर्छ। तपाईँ यदि परमेश्वरको निम्ति जिउने हो भने बडो ध्यान दिएर गम्भीरतापूर्वक विचार गरेर सुन्नुहोस्।
र तपाईँ यस जबसम्म परमेश्वरको निम्ति भनेर जिउनुहुन्न तबसम्म परमेश्वरको हात तपाईँ माथि भएको तपाईँले अनुभव गर्न पाउनुहुन्न। त्यस कारणले परमेश्वरको निम्ति जिउने विश्वासी मण्डलीको अभिन्न अङ्ग भएर जिउँछ, मण्डलीमा समर्पित भएर जिउँछ, मण्डलीको सल्लाह परामर्श लिएर मात्रै जिउँछ, मण्डलीको सङ्गतिलाई उसले कहिले पनि छुटाउने गर्दैन। अनि आफ्नो मण्डली जो परमेश्वरले राख्नु भएको त्यसमा समर्पित भएर जिउँछ। अनि यो मन पर्छ मन पर्दैन भन्ने कुरा यसमा आउँदैन, अनि आफ्नो भावनात्मक कुरा यसमा जोडिँदैन। यो परमेश्वरको वचनको शिक्षा हो। त्यस कारणले गर्दाखेरि तपाईँ माथि परमेश्वरको हात सदा सर्वदा रहेको तपाईँ अनुभव गर्न चाहनुहुन्छ भने परमेश्वरको निम्ति जिउनुहोस् प्रियहरू, परमेश्वरको निम्ति जिउनुहोस्। अनि परमेश्वरको निम्ति जिउनका लागि तपाईँ परमेश्वरको मण्डलीको अभिन्न अङ्ग भएर जिउनुपर्छ। यो विकल्प रहित सत्यता हो, यो विकल्प रहित परमेश्वरको वचनको शिक्षा हो। त्यस कारणले गर्दा यदि तपाईँ मण्डलीमा रहेर आफ्नो मण्डलीको अभिन्न अङ्ग भएर जिउनु चाहनुहुन्छ भने मण्डलीको शिक्षा, सरसल्लाह, परामर्श र सङ्गतिमा तपाईँ अटुट रूपमा कुनै पनि बहाना नगरिकन अनि कुनै पनि खालको विरोध विद्रोह नगरिकन मण्डली र विश्वासीहरूको विरुद्धमा मनमा कहिल्यै पनि कुनै पनि खालको तितोपना नराखिकन तपाईँ आफै परमेश्वरतिर अगाडि बढ्न पर्यो। तपाईँ आफै परमेश्वरको मण्डलीमा समर्पित भएर अगाडि बढ्नु पर्यो। अनि यो चाहिँ मन लाग्छ मन लाग्दैन भन्ने कुरा आउँदैन यसमा, मन पर्छ मन पर्दैन भन्ने कुरा आउँदैन, मलाई मन पर्ने मान्छे छन् मन पर्ने मान्छे छैनन् भन्ने कुरा आउँदैन। परमेश्वरको मण्डली ख्रीष्ट येशू प्रभुको शरीर हो अनि त्यो शरीरको अभिन्न अङ्गको रूपमा तपाईँ जिउनै पर्छ। यदि परमेश्वरको निम्ति जिउने हो भने, यदि परमेश्वरको हातमा रहेको तपाईँले अनुभव गर्ने हो भने मण्डलीको शिक्षा, सरसल्लाह र सङ्गतिमा तपाईँ जिउनै पर्छ। यसको लागि विकल्प छैन। अब यसका लागि परमेश्वरको वचनमा हाम्रो निम्ति यसरी शिक्षा दिइएको छ। पहिलो कोरिन्थी 12:26 र 27मा यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्। कति ठुलो कुरा छ सुन्नुहोस्, अत्यन्त उत्साहजनक कुरा छ, गहिरो अर्थ बोकेको कुरा छ। यदि एउटा अङ्गलाई अथवा मण्डलीका एउटा विश्वासीलाई कष्ट भयो भने सम्पूर्ण मण्डलीलाई कष्ट हुन्छ। अहिले तपाईँले भइराखेका छन् रोग बिमारका कुरा, समस्या, अप्ठ्यारो गरिरहनुभएका छन्। अभिन्न अङ्ग हो भने उहाँहरूको निम्ति चासो राख्नु पर्यो, चिन्ता गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, हुने मिल्ने सम्मको सहयोग साथ समर्थन गरिदिन पर्यो। किनभने तपाईँ मण्डलीको अभिन्न अङ्ग हुनुहुन्छ। मण्डली भनेको येशू ख्रीष्ट प्रभुको शरीर हो, तपाईँ त्यसका विभिन्न अङ्गहरू मध्येको एक अङ्ग हुनुहुन्छ। अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सधैँ आनन्द मनाउँछन्। तिमीहरू ख्रीष्टका शरीर हौ। स्पष्ट छ यहाँनिर, सुन्नुहोस् आदरणीय प्रभुका जनहरू, यहाँ स्पष्ट बताइएको छ तिमीहरू ख्रीष्टका शरीर हौ, तिमीहरू ख्रीष्टका शरीर हौ। अनि हरेक विश्वासीहरू चाहिँ त्यो ख्रीष्टको शरीरका विभिन्न अङ्गहरू तिमीहरू हौ भनेर प्रभुको वचनमा लेखिएको छ। त्यसकारणले मण्डलीमा समर्पित भएर जिउन सिक्नुहोस्। मण्डलीमा सधैँ तपाईँलाई मन पर्ने कुरा मात्रै हुन्छ भन्ने छैन, मण्डलीमा सधैँ तपाईँले चाहेको कुरा मात्रै हुन्छ भन्ने छैन, मण्डलीमा सधैँ तपाईँले अपेक्षा गर्नुभएको कुरा मात्रै हुन्छ भन्ने छैन। मण्डली ख्रीष्ट येशू प्रभुको देह शरीर भएको हुनाले मण्डली परमेश्वरको वचनको शिक्षा अनुसार मात्रै चल्नु पर्छ। व्यक्तिलाई खुसी तुल्याएर चल्न सम्भव छैन, मिल्दैन, हुँदैन। त्यस कारणले मण्डलीका अग्रज अगुवाहरू, मण्डलीका गोठालाहरूले यो कुरालाई गम्भीरतापूर्वक बुझ्नुपर्छ कि आफू पनि र आफ्नो जिम्मामा रहेको बगानलाई पनि परमेश्वरको मण्डलीको परमेश्वरको वचनको शिक्षा, सरसल्लाह र सङ्गतिमा आफू चल्नु पर्यो र मण्डलीलाई नेतृत्व दिन सक्षम हुनु पर्यो, सक्नु पर्यो। अनि अर्को एक खण्डमा यसरी लेखिएको छ रोमी 12:4 र 5मा पनि, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन। याद गर्नुहोस्, सबैले एउटै काम गर्नुपर्छ भन्ने छैन, सबै पास्टर हुनुपर्छ भन्ने छैन, सबै एल्डर हुनुपर्छ भन्ने छैन, सबै डिकन हुनुपर्छ भन्ने छैन, सबै के हो हुनुपर्छ भन्ने छैन। हरेक विश्वासीलाई परमेश्वरले आफ्नो योजना अनुसारको जिम्मेवारी दिनुभएको छ। मण्डलीमा रहेर परमेश्वरको सेवा गर्नको लागि तपाईँ जहाँ बसेर अहिले प्रभुको वचन सुनिराख्नु भएको छ, तपाईँको निम्ति परमेश्वरले आफ्नो मण्डलीमा रहेर उहाँको सेवा गर्ने एउटा विशेष जिम्मेवारी दिनुभएको छ।
उहाँको मनमा तपाईँको निम्ति एउटा योजना छ। आज तपाईँले त्यो बुझ्नु विचार गर्नु पर्यो र पाको भएर अगाडि बढ्नको निम्ति यो कुरालाई तपाईँले बहुत गम्भीरताका साथ विचार गरेर अगाडि बढ्नु पर्यो। तर सबै अङ्गहरूको एउटै काम हुँदैन। यसरी नै हामी जो धेरै छौँ, मण्डलीमा धेरै हुन्छन्, हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ। ध्यान दिएर बुझ्नुहोस्, हामी पनि ख्रिस्टमा, जो जति ख्रिस्टमा छन्, चर्चमा आउने सबै ख्रिस्टमा हुँदैनन्, नहुन सक्छन्। त्यसकारण तपाईँले आज सोच्नु पर्यो, विचार गर्नु पर्यो, म ख्रिस्टमा छु कि छुइनँ, म ख्रिस्टको परमेश्वरको निम्ति मलाई उहाँले राख्नु भएको योजना भित्र म छु कि छुइनँ। त्यसकारण तपाईँले आज प्रार्थना सहित विचार गर्नु पर्यो, विचार गर्नु पर्यो। म विश्वासी हुँ, म क्रिस्चियन हुँ भनेर मात्रै नभन्नुहोस्, तपाईँ परमेश्वरको योजना भित्र रहनु भएको छ कि छैन। तपाईँ मण्डली भित्र रहेर मण्डलीको अभिन्न अङ्ग भएर जिराख्नु भएको छ कि छैन। अब सिक्नु पर्यो। यदि मण्डलीको अभिन्न अङ्ग भएर मण्डलीको अभिन्न अङ्गको रूपमा तपाईँ जिउँदै हुनुहुन्छ भने, जिउनको लागि तयार गर्दै हुनुहुन्छ भने, आजका यी आधारभूत परमेश्वरको वचनका शिक्षाहरूलाई तपाईँले राम्रोसँग बुझ्न पर्यो। हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ। मन पर्ने, अघि मैले उल्लेख गरेँ, मण्डलीभित्र सबैलाई सबै कुरा सधैँ मनपर्छ भन्ने छैन। मानिसहरूको यो प्रभुद्वारा, प्रभुले चुन्नुभएका मानिसहरूको समूह हो मण्डली भनेको। धेरैले जाने बुझेका हुन्छन् त धेरैले सिक्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कति बेला कहिलेकाहीँ जाने बुझेकाहरूले पनि गल्ती गरिरहेका हुन्छन् अजानमा भने, कहिलेकाहीँ सिक्दै गरेका, विश्वासमा बढ्दै गरेकाहरूले पनि जानी वा नजानी गल्ती गरिरहेका हुन्छन्। त्यस कारणले मण्डलीको तपाईँ यदि अभिन्न अङ्ग हुनुहुन्छ भने आज गम्भीरताका साथ बुझ्नुहोस्, मनभित्र पक्कासँग बुझ्नुहोस् कि तपाईँलाई मन नपर्ने कुरा मण्डलीमा हुँदैमा तपाईँ त्यो मण्डलीको अभिन्न अङ्ग म होइन, मलाई मन पर्ने मान्छे छैन, अथवा मलाई मन पर्ने सिस्टम छैन, मलाई मन पर्ने काम कुरा क्रियाकलाप त्यहाँ हुँदैन, त्यस कारणले म यो मण्डलीको अभिन्न अङ्ग हुन सक्दिनँ भन्ने कुरा छ भने तपाईँ नाममा विश्वासी हुनुहुन्छ तर व्यवहारमा धेरै कुरा सिक्न बाँकी छ। तपाईँ परमेश्वरको निम्ति जिउने शिक्षामा, जिउने कुरामा तपाईँ अगाडि बढ्न बाँकी छ। त्यसै कारणले आज प्रभु आफ्ना जनहरूलाई यो चुनौतीको शिक्षा ल्याउनु भएको छ। त्यस कारणले प्रत्येक एक अर्काका अङ्ग हौँ भनेर यहाँनिर भनिएको छ। त्यस कारणले मण्डलीमा हामी तपाईँ यदि जो कोही किन हौँ, परमेश्वरको निम्ति जिएकाहरू हौँ भने एक अर्कालाई विश्वास, सेवा, संगति, प्रार्थनामा, सुसमाचारमा, वचनको ज्ञानमा बढ्नलाई टेवा दिन सिक्नु पर्यो। हाम्रो सेवाका यही हो। एक अर्कालाई, यहाँनिर सुन्नुहोस्, प्रत्येक एक अर्काका अङ्ग हौँ भनिएको छ, एक अर्काका भनिएको छ। त्यस कारणले तपाईँले मैले एक अर्कालाई प्रभुमा हुर्काउन, बढाउन र प्रभुको सेवामा सहभागी गराउनको निम्ति तपाईँले उत्साह दिनु पर्यो, प्रेरणा दिनु पर्यो, साथ दिनु पर्यो, हौसला दिनु पर्यो, धकेल्नु पर्नेलाई धकेल्नु पर्यो, अनि बिस्तारै बिस्तारै हिँडाउनु पर्नेलाई बिस्तारै बिस्तारै हिँडाउनु पर्यो। यो सेवाको कामको जिम्मा तपाईँहरू प्रत्येकलाई दिइसक्नु भएको छ। त्यस कारणले परमेश्वरको निम्ति भएर जिउने हो भनेदेखि परमेश्वरको मण्डलीको अभिन्न अङ्ग भएर जिउन पर्यो। यदि तपाईँ परमेश्वरको मण्डली जहाँनिर तपाईँलाई प्रभुले राख्नु भएको छ त्यहाँ अभिन्न अङ्ग भएर जिउने हो भने तपाईँले आज यो कुरा नबुझी भएको छैन कि मण्डली मार्फतको शिक्षा, संगति, सरसल्लाह र परामर्श अनुसार तपाईँ अगाडि बढ्न पर्छ। यो परमेश्वरको वचनको शिक्षा हो। त्यस कारणले आजको तेस्रो तथा अन्तिम कुरा, यदि तपाईँ परमेश्वरको निम्ति जिउने हो भने, तपाईँ साँच्चै परमेश्वरको निम्ति भनेर जिउनु भएको हो भने, छ भने बल्ल परमेश्वरको हात, परमेश्वरको बाहुली तपाईँ माथि हुन्छ। यदि होइन भने हुँदैन। नाम र परिचय मात्रै विश्वासी बनाएर पुग्दैन, तर परमेश्वरको निम्ति तपाईँ जिउनु पर्यो अनि बल्ल परमेश्वरको हात तपाईँ माथि रहन्छ। त्यस कारणले तेस्रो तथा अन्तिम कुरा, परमेश्वरको निम्ति जिएकाहरू सबले जहाँ जति बेला, ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस् आफ्नो स्क्रिनमा, सबले जहाँ जति बेला जे जस्तो काम कुरा व्यवहार गर्न परे पनि, हामी संसारमा छौँ, अनेक किसिमका काम कुराहरू, अनेक किसिमका समस्या चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ, अनेक किसिमका अवस्था व्यवस्था बाध्यताको सामना गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा परमेश्वर, मण्डली र विश्वासीहरूका साक्षी, इज्जतमान र समान रहने किसिमले मात्रै तपाईँको अगाडि भएका काम कुराहरू तपाईँले गर्न पर्छ। अब ध्यान दिएर सुन्नु होला, यदि तपाईँ परमेश्वरको निम्ति जिउनु भएको
हो भनेदेखि जिउँदै हुनुहुन्छ, जिउन सिक्दै हुनुहुन्छ भने, जिउने इच्छा उद्देश्य प्रार्थना गर्नु राख्नुहुन्छ भने तपाईँ परमेश्वर मण्डली र विश्वासीहरूको बदनाम हुने, बेइज्जत हुने, साक्षी बिग्रिने, भत्ताभुङ्ग पार्ने अनि यस्ता इज्जत न बेइज्जतको जीवन जिउनु हुँदैन, मिल्दैन। त्यो तपाईको निम्ति परमेश्वरको इच्छा होइन। त्यसकारणले परमेश्वर उहाँको मण्डली र विश्वासीहरूको परमेश्वरको वचनको साक्षी दिएर जिउनु पर्यो। आफ्नो परमेश्वरको इज्जत राखेर जिउन सिक्नु पर्यो। तपाईँ जहाँसुकै जानु, जुनसुकै व्यवसाय गर्नुहोस्, जसोसुकै मान्छेहरूसँगको सङ्गत सम्बन्ध र सम्पर्क र तपाईँले पार्टनरसिपमा व्यवसाय गरिराख्नु भएको छ भने पनि, जहाँसुकै जानु परे तापनि, जसोसुकै परिस्थिति अवस्थाको बिचमा पर्नु परे तापनि तपाईँ परमेश्वरले चुन्नु छान्नु भएको मान्छे भएको हुनाले त्यति बेला तपाईँ सचेत हुनु पर्यो, होसियारी हुनु पर्यो, बुझ्नु पर्यो कि मैले जस्तो सुकै अवस्थामा पनि परमेश्वरको साक्षी राखेर जिउनुपर्छ, मेरो मण्डलीको साक्षी राखेर जिउनुपर्छ, हाम्रो विश्वासीहरू सबैको साक्षी इज्जत मान सम्मान राखेर जिउनुपर्छ भन्ने कुरालाई तपाईँले कहिले पनि बिर्सिनु भएन। यदि यो कुराको हेक्का राख्नुहुन्न भने तपाईँ जहाँ गए पनि गल्ती गर्नुहुन्छ, जहाँ गए पनि गर्न नहुने काम गर्नुहुन्छ, साक्षी बिग्रिन्छ, परमेश्वरको बदनाम गर्ने काम गर्नुहुन्छ, तपाईँ विश्वासीको बदनाम गर्ने काम गर्नुहुन्छ, परमेश्वरका मानिसहरूको परमेश्वरको वचनको बदनाम गर्ने काम गर्नुहुन्छ, परमेश्वरको सम्मान नहुने काम, बोली व्यवहार अनि खानपिनका कुराहरू तपाईँ गर्नुहुन्छ। त्यसकारणले यदि परमेश्वरको निम्ति जिउनु भएको हो भने परमेश्वर उहाँको वचन मण्डली र विश्वासीहरूको साक्षी राखेर तपाईँले व्यवहार गर्नु पर्यो, साक्षी रहने किसिमले। अनि परमेश्वर उहाँको मण्डली, प्रभुको वचन, विश्वासीहरू सबैको इज्जत मान सम्मान बढ्ने किसिमले तपाईँ आफ्नो जीवन चाल चलन चरित्र व्यवहार व्यवसाय गर्न पर्यो अनि तपाईँको उन्नति हुन्छ। किनभने तपाईँ परमेश्वरको निम्ति जिउनु भएको कुरा परमेश्वरलाई थाहा हुन्छ। जब तपाईँ परमेश्वरको निम्ति यसरी जिउनुहुन्छ प्रियहरू, परमेश्वरको हात तपाईँ माथि रहिरहन्छ। पहिलो कोरिन्थी 10 अध्यायको 31 देखि 33 मा प्रभुको वचनमा आजको निम्ति तपाईँ हाम्रो लागि चुनौती यस्तो छ। सबैले ध्यान दिएर हेर्नुहोस्, पढ्नुहोस्, शब्दमा जोड दिएर आँखा गाडेर पढ्नुहोस्। यस कारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबभन्दा मुख्य कुरा चाहिँ यही हो। खाने पिउने कुरा साधारण कुरा हो, खाने पिउने कुरा एकदमै यो ठुलो कुरा होइन। तर हामी जे गरौँ, जहाँसुकै जाउँ, सबै परमेश्वरका महिमाको निम्ति गर, सबै परमेश्वरका महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, कसैलाई धोखा दिने काम, साक्षी बिगार्ने काम हुनु चाहिँ मण्डलीलाई धोखा दिने हो। गलत काम व्यवहार गर्ने विश्वासीहरूले जब यस्ता कामहरू गर्छन्, मण्डलीलाई, सर्वसाधारण विश्वासीलाई र अरू सर्वसाधारण मानिसहरू जसले प्रभुलाई चिनेका छैनन् उनीहरूलाई ठेस लाग्ने काम तपाईँको व्यवहार, बोली चाल आचरण चरित्रबाट कहिले पनि नहोस्। यदि तपाईँ परमेश्वरको निम्ति जिउनु भएको छ भने, चाहे यहुदीलाई होस् वा ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्, ठेस लाग्ने काम नगर्नुहोस्। तपाईँलाई अप्ठ्यारो परिस्थिति आउँछ, मलाई पनि आउँछ, धेरै आए, भविष्यमा पनि आउलान्। तर परमेश्वरको मण्डलीलाई, विश्वासीहरूलाई र सर्वसाधारण नागरिकहरूलाई ठेस लाग्ने काम तपाईँ हामीले कहिले काहीँ पनि कुनै पनि तरिकाले गर्नुहुन्न। यदि तपाईँ परमेश्वरको निम्ति भनेर जिउँदै हुनुहुन्छ भने यो कुरालाई हामीले बडो ध्यान दिनु पर्यो। जसरी मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु, म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। यो चाहिँ हाम्रो लक्ष्य हुनुपर्छ। हाम्रो जीवन जिउने तरिकाको, हाम्रो व्यवसाय गर्ने तरिकाको, हाम्रो सामाजिक जीवनको, हाम्रो सामुदायिक जीवनको लक्ष्य यही हो कि मानिसहरूको उद्धार होस्। त्यसकारणले कसैलाई पनि ठेस लाग्ने जीवन नजिउनुहोस्। कसैलाई पनि कुनै पनि तरिकाले, सानो कुरामा होस् या ठुलो कुरामा सहनुहोस्। घाटा होस्, तपाईले सहनु भएको, तपाईलाई घाटा साक्षी राख्नको निम्ति, परमेश्वरको महिमाको निम्ति, परमेश्वरको निम्ति जिउने मानिसको रूपमा तपाईले घाटा सहनु भए तापनि परमेश्वरले तपाईले सहनु भएको घाटा भन्दा तपाईलाई डबल आशिष दिन नसक्ने परमेश्वर हाम्रो होइन। त्यसकारण तपाईलाई दोहोरो आशिष दिन सक्नुहुन्छ, तर साक्षी बिगार्ने काम कहीँ पनि नगर्नुहोस्, कहिले पनि नगर्नुहोस्, कुनै पनि हालतमा नगर्नुहोस्। किनभने तपाईँ परमेश्वरको निम्ति जिउनको निम्ति भनेर बोलाइएको मान्छे हुनुहुन्छ, बोलाइएको मान्छे हुनुहुन्छ। तपाईँ
जे कामको निम्ति उहाँले बोलाउनु भयो त्यही तपाईँले गर्नु भएन भने परमेश्वरलाई तपाईँले दुखित तुल्याउनुहुन्छ। त्यसकारणले तपाईँले विश्वासीको रूपमा परिचय बनाएर मात्र पुग्दैन। अब विश्वासी भनेर नाम धारण गरेर मात्र अब पुग्दैन। अब उहाँको निम्ति जिउन पर्यो। उहाँको निम्ति जिउनका लागि यी कुराहरू आज प्रभुको वचनबाट तपाईँले सिक्नु भएको छ, सुन्नु भएको छ। यसै सन्दर्भमा पहिलो कोरिन्थी 6 अध्यायको 18 देखि 20 मा यसरी लेखिएको छ, ध्यान दिएर हेर्नुहोस्। व्यभिचारदेखि अलग बस, बरु जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। याद गर्नुहोस्, तपाईँ परमेश्वरको निम्ति किन जिउनु पर्ने? तपाईँ परमेश्वरको निम्ति किन नजी भएको छैन? तपाईँ परमेश्वरकै निम्ति मात्रै जिउनै पर्छ। किनभने तपाईको शरीर, मेरो शरीर पवित्र आत्माको मन्दिर हो। परमेश्वर तपाईले ममा जी राख्नु भएको छ। जुन पवित्र आत्मा तिमीले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र वास गर्नुहुन्छ। सुन्नुहोस्, उहाँ तिमीहरू भित्र वास गर्नुहुन्छ। तपाईहरू हरेक जो जतिले म विश्वासी हुँ भन्नुभएको छ, यदि परमेश्वर तपाईँ भित्र, तपाईको शरीर, जीवन, मन भित्र, प्राण भित्र, आत्मा भित्र जिउनु भएको, अनुभव गर्नु भएको छैन भने अब तपाईले सच्याउनु पर्छ भन्ने कुरालाई बुझ्न पर्यो। उहाँ तिमीहरू भित्र वास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। कति स्पष्ट छ, हाम्रो शरीर आफ्नो होइन। यहाँ लेखिएको छ किनभने तिमीहरू मोल तिरेर किनिएका हौ। मोल तिरेर किनिएका हौ। मोल चाहिँ सानो ठुलो, सानो यता र उताको कुरा होइन, लरो तरो कुराको मोल होइन। ख्रीष्ट येशू प्रभुको रगतको मोल तिरेर तपाईलाई परमेश्वरले आफ्नो बनाउनु भएको हो। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। परमेश्वरको निम्ति जिउन पर्यो। अब हो, तपाईले भन्नु होला, तर्क गर्नु होला, तपाईको जस्तो मेरो परिस्थिति छैन। ठिक हो, तपाईले जे भन्नुभयो, जे सोच्नुभयो ठिक हो, तर सबैको परिस्थिति सबैसँग कसैसँग पनि मिल्दैन। आफ्नो आफ्नो परिस्थिति सबैको बेग्ला बेग्लै हुन्छ। तर यति कुरा चाहिँ हामी तपाईले बुझ्नु पर्यो, तपाईलाई मलाई परमेश्वरले उहाँको निम्ति जिउनको लागि भनेर बोलाउनु भएको हो। परिस्थिति जेसुकै परमेश्वरलाई थाहा छैन र? परमेश्वरलाई थाहा छ तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्छ। परमेश्वरलाई थाहा छ म कस्तो परिस्थितिमा छु। तर परिस्थितिलाई देखाएर परमेश्वरको निम्ति जिउनबाट तर्किने मान्छे, तर्किने विश्वासी चाहिँ ऊ परमेश्वरको निम्ति जिउन, परमेश्वरको निम्ति सेवा गर्नको निम्ति बोलाएको हो भन्ने कुरा उसले बुझेको छैन। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्न पर्यो। परमेश्वरको महिमा पर्यो, परमेश्वरको महिमा गर्नु पर्यो। अब यसरी परमेश्वरको निम्ति भनेर, परमेश्वरको निम्ति जिउनको निम्ति भनेर उहाँले बोलाउनु भयो। तर तपाईँ परमेश्वरको निम्ति जिउनको निम्ति भनेर उहाँले बोलाउनु भएको थाहा पाएर वा नपाएर पनि परमेश्वरको निम्ति जिउनु भएको छैन भने एकातिर अन्तको दिनमा उहाँले के गर्नुहुन्छ, के भन्नुहुन्छ? सुन्नुहोस्, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यो वाक्य धेरैको निम्ति प्रभु येशू स्वयं बोल्नु भएको, धेरैको निम्ति सुराले मुटुमा घोचेको जस्तो हुन सक्छ। यहाँ यसले मात्र परमेश्वरको राज्यमा पस्ने छन्, अरू कोही पनि परमेश्वरको राज्यमा पस्ने छैनन्। तपाईले आफ्नो परिचय विश्वासी अथवा क्रिस्चियनको रूपमा बनाउनु भएको होला, तर परमेश्वरको निम्ति जिउनु भएको छैन भने याद गर्नुहोस् प्रभु येशू के भन्दै हुनुहुन्छ। प्रभु येशू के भन्दै हुनुहुन्छ? आज तपाईँ हामी हरेकलाई भित्र हृदयसम्म पुग्ने गरेर उहाँ के भन्दै हुनुहुन्छ? स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र। बुझ्नुहोस्, राम्रोसँग सुन्नुहोस्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मात्रै। इच्छा बुझ्ने मान्छे भनेको छैन, यहाँ इच्छा पालन गर्ने मानिस मात्र भनिएको छ। परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु के हामीले तपाईको नाउँमा अगमबाणी बोलेनौ, तपाईको नाममा भूतहरू धपाएनौ,
र तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीलाई कहिल्यै चिनेको छैन। या धर्म काम गर्नेहरू हो, मबाट दूर हो। त्यसकारण आदरणीय प्रभुका जनहरू, तपाईँहरू जो जति जहाँ जहाँबाट परमेश्वरको वचन सुनिराख्नु भएको छ र भोलि पर्सि अनेक सामाजिक सञ्जालबाट पनि यो प्रभुको वचन सुन्ने प्रभुका जनहरू, तपाईँहरू हामीहरूले बुझ्नु पर्यो, तपाईँलाई परमेश्वरले उहाँको निम्ति जिउन भनेर बोलाउनु भएको हो। अनि उहाँको निम्ति भनेर जिउनेहरू माथि मात्रै परमेश्वरको बाहुली रहन्छ, परमेश्वरको हात रहन्छ। तर म विश्वासी हुँ मात्रै भन्नुहुन्छ, तर परमेश्वरको निम्ति जिउनु भएको छैन भने, अनि यो मत्ती 7 अध्यायको 21-23 बुझ्नुहोस्, विचार गर, आफूलाई सच्याएर अगाडि बढ। अनि म तपाईहरुलाई 5 वटा उदाहरण सरसर्ती बताउँछु। बीच-बीचमा मैले भनिन, सबै उदाहरणहरू अहिले लास्टमा भन्दैछु, अनि त्यसपछि हामी प्रार्थना गरेर सक्ने छौं। अनि यो उदाहरण मैले देखेको र अनुभव गरेको भोगेको कुराहरू पनि छन् र अरू विभिन्न मानिसहरूको जीवनबाट पनि मैले ल्याएको छु। त्यसकारण बडो ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले चुन्नु भएका तर परमेश्वरको निम्ति नजिएकाहरूबाट परमेश्वरको हात हट्छ। यो डरलाग्दो कुरा हो। त्यसकारणले आदरणीय प्रभुका जनहरू, तपाईहरु जो जतिले यो प्रभुको वचन सुनिराख्नु भएको छ, तपाई भन्नुहुन्छ मनमा, म परमेश्वरको मान्छे हुँ, म विश्वासी हुँ, म क्रिस्चियन हुँ, तर तपाई परमेश्वरको निम्ति जिउनु भएको छैन भने परमेश्वरको हात तपाईबाट हट्छ। परिणाम स्वरूप के हुन्छ त? परमेश्वरको हात तपाईबाट हट्ने बित्तिकै जीवनको अन्त अत्यन्तै बदनाम र दुःखद तरिकाले तपाई मर्नु पर्ने मात्र होइन, तपाईको अघि नै हामीले यिर्मया 29 मा पढे जस्तै तपाईको भविष्य र आशा पनि समाप्त हुन्छ। अनि धेरैको जीवनबाट हामीले यो देखेका छौं। म तपाईलाई पहिलो उदाहरण बताउँदै छु। यो साउलको जीवनबाट पहिलो सामुएलको 15 र 16 अध्याय पढ्नुहोस्। 15 र 16 अध्याय पढ्नुहोस् पुरै। अनि 16 अध्यायको 14 पदलाई चाहिँ म तपाईहरुको निम्ति पढेर सुनाउँदै छु। अनि यहाँनिर यसरी लेखिएको छ, साउल राजा परमेश्वरले चुन्नु भएको मानिस थियो। साउल राजा परमेश्वरले चुन्नु भएको मानिस थियो, तर परमेश्वरको चुनावलाई भन्दा उसले परमेश्वरको इच्छा र उद्देश्यलाई पालन गर्नुभन्दा अनि परमेश्वरको निम्ति परमेश्वरको निम्ति जिउन परमेश्वरले जुन जिम्मेवारी दिएर चुन्नु छान्नु बोलाउनु भएको थियो त्यसको निम्ति जिउनु भन्दा आफ्नो इच्छा, आफ्नो खुसी, आफ्नो मनमा भएको रिस अनुसार, आफ्नो इगो अनुसार, आफ्नो उद्देश्य अनुसार जिएको कारणले सबभन्दा डरलाग्दो कुरा उसको जीवनमा घट्यो। बिचारा यतिसम्म ऊ बिचारा भयो कि त्यो दुःखद घटना उसको जीवनमा घटेको उसले चालैसम्म पनि पाएन। यहाँनिर 16 को 14 मा यसरी लेखिएको छ, परम प्रभुको आत्माले साउललाई त्याग्नु भयो। परम प्रभुको आत्माले साउललाई त्याग्नु भयो अनि परम प्रभुको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। यहाँको मुख्य कुरा चाहिँ परमेश्वरको निम्ति जिउनलाई भनेर बोलाएको राजा साउल, अभिषेक पाएको राजा साउल आफ्नो निम्ति जियो, उसको स्वार्थ अनुसार जियो, उसको खुसी अनुसार जियो अनि उसलाई परमेश्वरले त्याग्नु भयो। अनि उसको अन्त्य कति नराम्रोसँग भयो। तपाई 15 र 16 अध्याय पढ्नु। उसको जीवनको अन्त्य बडा दुःखद तरिकाले भयो। दोस्रो व्यक्ति उसकै शेखपछि उसकै पछि राजा भएको दाउद। अनि दोस्रो सामुएलको 11 देखि 24 अध्यायसम्म तपाईले पढ्न पर्छ। दाउद प्रभुले अभिषेक गर्नुभएको, साउललाई पनि हो, र साउललाई प्रभुले त्याग्ने बित्तिकै परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो। दाउद राजा भइसकेको, अभिषेक पाइसकेको कुरा समेत साउललाई थाहा भएन। त्यति निम्न स्तरको भएर गिर्न पर्यो, झर्न पर्यो परमेश्वरको निम्ति नजिएको हुनाले। दाउद राजा पनि तपाईले दोस्रो सामुएलको 11 देखि 24 अध्यायसम्म पढ्नुभयो भने दाउदले पनि ठुलो गल्ती गर्यो। म परमेश्वरको निम्ति जिउन, परमेश्वरको निम्ति सेवा गर्न, परमेश्वरको साक्षी दिन बोलाएको मान्छे हुँ भनेर थाहा पाउँदै पनि उसले ठुलो अपराध गर्यो, अधर्मको काम गर्यो। तपाईलाई थाहा छ, उसले आफूलाई नसच्याएको हुनाले उसकै छोरा र छोरीको बीचमा व्यभिचारको काम भयो। कति डरलाग्दो कुरा। राजाको छोरा र छोरी
राजकुमार र राजकुमारी एउटै बाउ फरक आमाबाट जन्मेका नानीहरूको बीचमा बेविचारको काम भयो। उसकै छोरा अब्सालोमले उसलाई विद्रोह गरेर उसको सिंहासनबाट हटाएर लखटेर पठायो, राज्यच्युत गरेर पठायो, भागेर जङ्गल जङ्गल हुँदै भाग्दै जानु पर्यो, खुट्टा सुन्निने हुने किसिमले नाङ्गो खुट्टाले भाग्नु पर्यो। अनि त्यसरी जङ्गलमा अब्सालोमले राज्यच्युत गरेर भगाएपछि शिवा भन्ने एकजना एकदमै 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 सरल मान्छेले उसलाई गाली गर्यो, सराप्यो राजालाई, एकदम सराप्यो, नराम्रो शब्दले। राजा सँगसँगै भएकाहरूले त्यसको शिर उडाइदिउँ भनेर भन्दा त्यसपछि दाउदले परामर्श दिन्छ। दाउदले भन्छ होइन, उसलाई मलाई गाली गर्नको निम्ति उसलाई परमेश्वरले नै खटाउनु भएको हो भने उसले गाली गरोस्, उसको गालीबाट मेरो केही पनि हुँदैन भन्ने उसको असल समझदारी चाहिँ त्यहाँनिर रह्यो। अनि उसको अधर्मको कारणले, ऊ परमेश्वरको निम्ति नजिएको कारणले उसको एकदमै आदरणीय सम्माननीय सल्लाहकार परामर्शदाता थियो अहितोपेल नाम गरेको मान्छे, उसले पनि एकदमै धोखापूर्ण सल्लाह दियो उसलाई। त्यस कारणले परमेश्वरको निम्ति जिउनुहोस्। साउललाई प्रभुले त्याग्नु भयो, परमेश्वरको निम्ति नजिएको कारणले। दाउदलाई परमेश्वरले यो प्रकारले न्याय गर्नुभयो, ऊ परमेश्वरको निम्ति नजिएको कारणले। अनि सुलेमान राजाको सम्बन्धमा पनि तपाईले दोस्रो राजा 11 अध्यायको 1 देखि 9 सम्म पढ्नुभयो भने ऊ परमेश्वरले चलाएको, परमेश्वरको अनुग्रह कृपा र बुद्धि ज्ञान प्रशस्त भएको मान्छे, परमेश्वरको निम्ति मन्दिर बनाएको मान्छे हो राजा सुलेमान। तर उसले मूर्ति पूजा गर्ने श्रीमती ल्याएको हुनाले, मूर्ति पूजा गर्ने, प्रभुलाई नचिनेका दिदी बहिनीहरूसँग वैवाहिक सम्बन्ध राखेकोले, सयौं दिदी बहिनीहरूलाई, मूर्ति पूजा गर्ने दिदी बहिनीहरूलाई उसले बिहा गरेको कारणले गर्दाखेरि यत्रो ठुलो राजालाई प्रभुले त्याग्नु भयो। किनभने उसले आफ्नो परमेश्वरलाई त्यागेर, यत्रो महान राजा जीवनको अन्तिम घडीमा आएर उसले परमेश्वरलाई धोका दियो अनि परमेश्वरले त्याग्नु भयो, मूर्ति पूजा गर्न गयो, मूर्ति पूजा गर्यो, मूर्तिहरूको अगाडि ढोग्यो, श्रीमतीहरूको फन्दामा फसेर, मूर्ति पूजा गर्ने श्रीमतीहरूको फन्दामा फसेर। त्यसकारणले जवान भाइ बहिनीहरू, तपाईहरुले पनि याद गर्नुहोस्, तपाईहरुले पनि बुझ्नुहोस्, कान खोल्नुहोस्, मन खोल्नुहोस्। प्रभुलाई नचिनेका, उद्धार नपाएकाहरूसँग यदि तपाईहरु कसैले वैवाहिक सम्बन्ध राख्ने विचार गरिराख्नु भएको छ भने तपाईहरुको भविष्यको हालत पनि सुलेमानको जीवनको अन्तिम घडीको दर्दनाक अवस्था भन्दा पनि कम हुने छैन। त्यसकारणले तपाईले यो कुरालाई बुझ्नुहोस्। परमेश्वरको निम्ति जिउनु पर्नेहरू संसारतिर फर्केर प्रभुलाई धोका दिएर संसारतिर जाने बित्तिकै प्रभुले त्याग्नुहुन्छ, आफ्ना हात हटाउनुहुन्छ र जीवनको अन्त्य चाहिँ असाध्य दर्दनाक हुन्छ। अनि अर्को एकजना मान्छेको बारेमा, अमेरिकाको मान्छे, यो मान्छे अझै पनि जिउँदो छ, मरिसकेका छैन, जिमी स्वागट भन्ने मान्छे। अनि ऊ चाहिँ टेले इभान्जलिस्ट भन्छ, तपाईहरु कतिले सुन्नु भएको होला जिमी स्वागट। अनि उसको परमेश्वरको वचनको सन्देश, बाइबलको सन्देश चाहिँ 104 वटा देशको टिभी च्यानलहरुबाट प्रसारण हुन्थ्यो जिमी स्वागटको। अनि 78 वटा नाम चलेका च्यानलहरुबाट 3000 भन्दा बढी केबलहरुबाट उसको बाइबलको सन्देश प्रसारण हुन्थ्यो। तर अन्तमा उसलाई परमेश्वरले धेरै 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 नै चलाउनु भयो, धेरै चलाउनु भयो। अनि तर उसको मनमा घमण्ड, इगो बलियो भयो। परमेश्वरको निम्ति भन्दा आफ्नो शरीरको अभिलाषाको निम्ति जियो। उसको आफ्नै पर्सनल एसिस्टेन्ट, पिए भनेर भन्छन्। अनि त्यही बहिनीसँग उसले व्यभिचारको पाप गर्यो। अनि सम्पूर्ण उसको जीवन, भविष्य र सेवाकाई सधैँका लागि ध्वस्त भयो, सधैँका लागि। देख्नु, हेर्नु, सुन्नुहोस्, 104 देशमा उसको बाइबलको सन्देश प्रसारण हुन्थ्यो। 78 च्यानल भन्दा बढी, 3000 भन्दा बढी केबल लाइनहरूले परमेश्वरको उसको वचन सन्देश प्रसारण गर्थ्यो। तर ऊ परमेश्वरको निम्ति भन्दा पनि आफ्नै निम्ति जिएको हुनाले परमेश्वरले आफ्नो हात हटाइदिनु भयो र ऊ सधैँको निम्ति पतन भएर गयो। तपाई हामीहरू कोही पनि जिमी स्वागत हुन नपरोस्। अन्तिम 5औं उदाहरण, मैले एकदम नजिकबाट चिनेको मान्छे हो। यो बितिसकेको मान्छे भएको हुनाले नाम लिएर कुरा गर्दा पनि अप्ठ्यारो नपर्ला। एकजना राम्रो स्वर भएको
राम्रो गाउने मान्छे, पाल्पातिरको साथी हो यो केशव भन्ने मान्छे। अनि राम्रो स्वर भएको मान्छे, धेरै सब उसले गाएको असाध्यै मन पराउँथे मान्छेहरूले। अनि उसले गाएर पनि नाम पनि कमायो, दाम पनि कमाएको थियो। तर पछि के भइदियो? पछि के भयो भनेदेखि बिस्तारै बिस्तारै गलत सङ्गतमा लागेको कारणले, याद गर्नुहोस् जवान भाइ बहिनीहरू र अरूहरूले पनि बुझ्नुहोस्, गलत सङ्गतमा पर्ने बित्तिकै ती गलत मानिसहरूको चालचलन तपाईँमा सर्छ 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 नै। त्यसकारण उसले ड्रग्स खान थाल्योपछि अनि गाँजा भाङ धतुर रक्सी पनि जाँड पनि पिउन थाल्यो। तपाईँलाई थाहा छ त्यस्तो इज्जत र सम्मानमा बसेको मान्छे यो केशव भन्ने मान्छे पछि के भयो? सबैले छोडिदियो। कसैको पनि सल्लाह उसले मानेन, सबैले छोडिदियो, त्यागिदियो। अनि त्यस कारणले गर्दाखेरि, सबैले छोडेको कारणले र त्यागेको कारणले गर्दाखेरि अनि उसको अवस्था कस्तो भयो भन्दा मागेर खानु पर्यो। अनि मागेर खाएर मात्रै भएन, उसको दिमाग बिग्रियो, उसको मस्तिष्क बिग्रियो। अनि ऊ चाहिँ थाङ्नोको भारी बोकेर हिँड्न थाल्ने भयो। अनि हुँदा हुँदा अहिलेको जावला खेलको जहाँनिर बस कुर्ने बनाएको छ, पहिला त्यहाँनिर बेग्लै खालको थियो। अनि त्यहीँ बसेर उसको जिन्दगी बित्यो र त्यही नै मर्यो। त्यस कारणले प्रभुका जनहरू, छोराछोरी, जवान तन्नेरी भाइ बहिनीहरू, तपाईँहरूले पनि यो कुरालाई बुझ्नुहोस् कि तपाईँहरू पनि परमेश्वरको निम्ति जिउन पर्छ। त्यसैको निम्ति प्रभुले बोलाउनु भएको हो। त्यस कारणले आउनुहोस्, प्रार्थना गरौँ। साउल दाउदको कुरा, सुलेमानको कुरा, जिमी स्वागतको कुरा, यहाँ हाम्रो मित्र केशवको कुरा मैले तपाईँलाई बताएँ। त्यस कारण तपाईँ परमेश्वरको निम्ति जिउनु पर्यो। परमेश्वरको निम्ति जिउनुहोस् अनि बल्ल परमेश्वरको हात तपाईँ माथि रहन्छ अनि परमेश्वरले आशिष दिएर अगाडि बढाउनुहुन्छ। त्यसकारणले विगतका दिनहरू सम्झिनुहोस्, कहाँ कहाँ के कति अवस्थामा तपाईँ परमेश्वरको निम्ति जिउन चुक्नु भयो। अब विचार गर्नुहोस् र सच्याउनुहोस् र प्रार्थना गरेर अगाडि बढौँ। अब प्रार्थना गरेर अगाडि बढौँ। त्यसकारणले परमेश्वरको निम्ति जिउनुहोस् र परमेश्वरको हात सधैँ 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 तपाईँ माथि रहिरहनेछ। प्रार्थना गरौँ, प्रार्थना गरौँ। तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरको योजना थाहा पाऊँ र त्यही अनुसार जिउँ भनेर। अनि परमेश्वरको निम्ति जिउनका लागि मण्डलीको सल्लाह, शिक्षा र परामर्शलाई, सुझावलाई, सङ्गतिलाई सिरोपर गरेर अगाडि बढ्ने बुद्धिमानी विचार र व्यवहार गर्दै अगाडि बढ्नुहोस् तपाईँको सुरक्षाको लागि। अनि तपाईँ माथिबाट परमेश्वरको हात कहिले पनि नहटोस् भनेर। अनि परमेश्वरको निम्ति भनेर नजिउँदाखेरि के कस्तो हालत अवस्था आउने रहेछ तपाईँले देख्नुभयो, सुन्नुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ। अनि तपाईँले आज यो निश्चयता गर्नुहोस्, आज यो निश्चयता गर्नुहोस् तपाईँले कि म अब परमेश्वरको निम्ति जिउँछु। तपाईँलाई परमेश्वरको निम्ति जिउन बोलाउनु भएको हो। अनि तपाईँ माथि उहाँको हात सदा सर्वदा रहिरहन्छ। नसोच्नुहोस् तपाईँले म विश्वासी हुँ, मलाई बाइबल थाहा छ, मैले बाइबल पढेको छु, म चर्चमा यस्तो यस्तो गरेर सहायता गर्छु। होइन, यी कुनै पनि कुरा होइनन्। तपाईँ परमेश्वरको निम्ति जिउन पर्यो, परमेश्वरको निम्ति जिउन पर्यो। अब तपाईँले सोच्नुहोस्, आफैसँग सोध्नुहोस्, म परमेश्वरको निम्ति जिउँदैछु कि छैन? म कसको निम्ति, के को निम्ति, कुन कुराको निम्ति म जिउँदैछु? सोच्नुहोस्। तपाईँ परमेश्वरको निम्ति जिइराख्नु भएको छ भने परमेश्वरको बाहुली, परमेश्वरको हात तपाईँमाथि रहेको पनि तपाईँले अनुभव गर्न सक्नुहुन्छ। यदि होइन भने परमेश्वरले साउल दाउदलाई जस्तो, जिमी स्वागतलाई जस्तो, केशवलाई जस्तो, सुलेमानलाई जस्तो परमेश्वरले त्याग्नु भएपछि तपाईँको जीवनको अन्तिम अवस्था अत्यन्तै अत्यन्तै बदनाम मात्र होइन, दुःखद भएर, बेइज्जत भएर, सबैका लागि नराम्रो साक्षीको रूपमा तपाईँको जीवनको अन्त हुन्छ। त्यसकारणले आज निर्णय गर्नुहोस्, म अब परमेश्वरको निम्ति जिउँछु। आउनुहोस् हामी प्रार्थना गरौँ। भन्नुहोस्, म परमेश्वरको निम्ति जिउँछु। किनभने यो शरीर, यो प्राण आत्मा कहिले फर्किन्छ हामी जान्दैनौँ। त्यसकारणले जतिन्जेलसम्म हामी बाँच्छौँ परमेश्वरको निम्ति बाँच्छौँ। आउनुहोस् प्रार्थना गरौँ। हे हाम्रा सर्वोच्चमा विराजमान हुने पिता परमेश्वर, तपाईँ प्रभुले आफ्ना मानिसहरूलाई जो जतिलाई तपाईँले बोलाउनु भएको छ, हाम्रो मण्डलीका सम्पूर्ण विश्वासीहरू, हाम्रो नेपालका सम्पूर्ण विश्वासीहरू, संसारका सम्पूर्ण विश्वासीहरू जो जतिले आफूलाई विश्वासी भनेर परिचय बनाएका छन्, अब उहाँहरू सबैसँग तपाईँ प्रभु बोल्नु भएको छ।
विशेष गरी जो जतिले आज यो तपाईको वचनको सन्देश सुन्नु भएको छ उहाँहरूलाई तपाईको निम्ति नजी नहुने तपाईको वचनको गहिरो आह्वानलाई बुझ्नु भएको छ, शिक्षा चुनौतीलाई बुझ्नु भएको छ। त्यसकारण तपाईको निम्ति जिउनलाई सबैलाई अनुग्रह गर्नुहोस्, सच्याउनलाई अनुग्रह गर्नुहोस्, तपाईको योजना थाहा पाएर जिउन मद्दत गर्नुहोस्। अनि तपाई परमेश्वरको मण्डलीमा रहेर मण्डलीको शिक्षा, मण्डलीको सरसल्लाह परामर्श र मण्डलीको अधीन अनुशासनमा जिउनका लागि सबैलाई अनुग्रह गर्नुहोस्। धन्यवाद। मलाई पनि अनुग्रह गर्नुहोस्, मेरो परिवारलाई अनुग्रह गर्नुहोस्, मेरो सम्पूर्ण नेसुमा मण्डली परिवारमाथि अनुग्रह गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै मिली प्रशंसा साथ यो प्रतिज्ञाको प्रार्थना प्रभु येशूको नाममा चढाउँछौं। आमेन। धन्यवाद। जय मसीह।